सरकारले यो वर्षमा 16 लाख विदेशी पर्यटक भित्राउने घोषणा गरे पनि पछिल्ला 2 महिनामा भने पर्यटक आगमन घटेको छ। सडक र हवाई दुर्घटना बढेसँगै नेपाल आउने पर्यटकको संख्या घटेको पर्यटन बोर्ड र व्यवसायीको अनुमान छ। सन् 2024 सुरुवातसँगै नेपाल आउने पर्यटकको संख्यामा उल्लेख्य वृद्धि भएको थियो, तर पछिल्लो समय भएका 2 ठूला हवाई दुर्घटना र भारतीय पर्यटक सवार बस दुर्घटनाको प्रत्यक्ष असर पर्यटन आवागमनमा परेको छ। पर्यटकहरूले इमेल मार्फत नेपाल आउन नसकिने जानकारी गराउन थालेका छन्। नेपालबारे पर्यटकसम्म गएको नकारात्मक सन्देश कसरी हटाउने, पर्यटकको संख्या कसरी वृद्धि गर्ने लगायतका विषयमा कुराकानी गर्नको लागि हामीले स्टुडियोमा निम्त्याएका छौँ नेपाल एसोसिएसन अफ टुर एन्ड ट्राभल्स एजेन्ट नाटाका अध्यक्ष कुमार मणि थपलिया। थपलियाजी, यहाँलाई स्वागत छ। नमस्कार, धन्यवाद विकास। मैले एउटा अब होटल क्षेत्रको अथवा टुर एन्ड ट्राभल क्षेत्रको लागि एउटा ठुलो समाचार हुनसक्छ कि 45 वर्ष पुरानो होटल एक एन्ड एथी जुन छ त्यो चाहिँ 30 अर्ब रुपियाँमा बिक्रीको तयारी हुँदैछ भन्ने समाचार पढेँ। यो होटल व्यवसाय क्षेत्रको लागि कतिको ठुलो समाचार हो, एउटा झट्काको विषय होइन यो कि नेपालमा यति लामो समयसम्म चाहिँ व्यवसाय गरिरहेको एउटा इतिहास बोकेको होटल बिक्री गर्नुपर्ने अवस्था भनेको तपाईँहरूको लागि कस्तो समाचार हो यो? यस्तो छ, यसमा चाहिँ 2 कुरा छ। एउटा चाहिँ यो जुन रिटर्न इन्भेस्टमेन्टको रिटर्न जसरी आउन छोडेपछि मान्छेले अप्सनहरू खोज्छ। अब होटलमा चाहिँ जति 30 अरबको तपाईँको इन्भेस्टमेन्ट उहाँको पोर्टफोलियोमा थियो भने त्यसको रिटर्न कम हुने जस्तो लागेपछि उहाँले प्लान गर्नुभएको हुनसक्छ। तर हामीलाई के लाग्दैन भने त्यो होटलको ठाउँमा अर्को होटल नै चाहिँ चेन्ज हुने होइन कि, होटलको ठाउँ होटलै रहन्छ। ओनरसिप चेन्ज भयो भने चाहिँ हामीलाई खासै ठुलो अवसर पर्दैन। तर होटलको ठाउँमा त्यो भत्काएर अर्थ बन्न थाल्यो भने, जस्तो पहिला ब्लु बर्ड्सदेखि लिएर शेर्पा होटलदेखि जुन भत्केर अर्को थोक बनेको थियो, त्यस्तो भयो भने चाहिँ हामीलाई एउटा नराम्रो समाचार। कतै न कतै यो समाचारले नेपालमा पर्यटन क्षेत्रको अवस्था कता जाँदैछ, पर्यटकहरू आइरहेका छ कि छैनन्, होटलहरू चाहिँ कतिको अकुपाई छन् भन्ने एउटा म्यासेज त दिन्छ नि होइन? यसले एउटा इन्डिकेट चाहिँ गर्छ, के गर्छ भने जस्तो नेपालमा अकुपेन्सी चाहिँ हजुरको 50%भन्दा माथि कहिले पनि गएको छैन। ओभरअल हेर्दाखेरि तपाईँको सिजनमा तपाईँको 90%सम्म 80%सम्म पुग्छ भने अफ सिजनमा हजुरको 20%मा बस्नुपर्छ भनेपछि नेपालमा लगानी गरेपछि रिटर्न खोइ त भन्ने किसिमको व्यापारीले व्यवसायीले पक्कै हेर्छ। त्यस कारण त्यो त हजुर भनेको इन्डिकेसनमा चाहिँ देखिन्छ। अलिकति म्यासेज चाहिँ अब यो बिक्री हुन थाल्यो भनेर जुन म्यासेज आएको छ बजारमा, कति अथेन्टिक हामीले ठ्याक्कै उहाँसँग बुझ्न सकेका छैनौँ। तर यो म्यासेजले चाहिँ के देखिन्छ भने नेपालको लगानी बाहिर जाला कि, यहाँको भइरहेको लगानी विदेश जाला कि भन्ने एउटा डर चाहिँ हाम्रो छ। एकातर्फ एकनेती अन्नपूर्ण जस्ता होटलहरू बिक्रीको तयारी गर्ने बन्द हुने जुन अवस्था, र अर्कोतर्फ फेरि केही नयाँ होटलहरू पनि आएको छन्, 5-स्टार होटलहरू पनि आएको छन्, हिल्टन मेरिट लगायतका जुन होटलहरू खुलेका छन्, यसलाई चाहिँ कसरी हेर्ने? नेपालको एउटा बजार चाहिँ नेपालको वर्ल्डको मार्केटमा चाहिँ नेपाल एउटा राम्रो बजारको रूपमा अहिले परिभाषित गरेको छ वर्ल्डको बिजनेस यो हबले। अहिले दुईवटा ठुल्ठुलो चेन होटलहरू आएको छ, हिल्टन अहिले सुरु भएको छ, भर्खरै रिसेन्टली ओपनिङ भएको छ, पहिले मेरियटले राम्रो बिजनेस गरेको छ, त्यस्तै अर्को सेराटन पनि कमिङ अपमा छ भनेपछि अर्को साङ्ग्रिलाले नेपाल पोखरा चितवन र काठमाडौँमा पनि 3 होटल कन्टिनेन्टलसँग एग्रिमेन्ट गरेको छ भनेपछि यसले म्यासेज चाहिँ कस्तो दिएको छ भने नेपालमा चेन होटल आउँदाखेरि चाहिँ उनीहरूले होटल मात्रै ल्याउने होइन, उनीहरूले बजार पनि सँगसँगै लिएर आउँछ, उनीहरूले बजारको टुरिस्ट पनि सँगसँगै ल्याउँछ भनेको हामीलाई आशा जागेको छ। अब पुरानो होटलहरूले रिब्रान्डिङ गरेर नयाँ नयाँ चेन होटलसँग सम्झौता गर्नु चाहिँ असाध्यै राम्रो कुरा हो। त होटलै छोडेर त्यो लगानी नै नेपालबाट निकालेर बाहिर लग्यो भने चाहिँ त्यो विषयमा चाहिँ हामीले अलिक सोच्नुपर्ने देखिन्छ। भनेको एकनेती होटल बिक्रीमा छ भन्ने समाचार आए पनि यदि होटल नै त्यहाँ सञ्चालन हुने हो भने चाहिँ नकारात्मक विषय होइन यो, नकारात्मक यसमा हामीले चाहिँ त्यसमा धेरै नकारात्मक रूपमा लिन आवश्यक छैन, किनभने होटलको ठाउँमा होटलै रहन्छ, त्यो इन्फ्रास्ट्रक्चर त्यहाँ रहन्छ भने ओनरसिप चेन्ज चाहिँ हुनसक्छ कहिले कहिले वर्ल्डमा, कसको आफ्नो बिजनेसको आफ्नो फोकस कहाँ गर्ने भन्ने कुरा त्यो हिसाबमा चाहिँ त्यसलाई धेरै नकारात्मक रूपमा चाहिँ हामीले लिएको छैनौँ। अब होटलहरू चलाउनको लागि पनि पर्यटकहरू आउनु पर्यो, सन् 2019 भन्दा पनि राम्रो पर्यटकहरूको संख्यामा चाहिँ 2024 वृद्धि हुन्छ भन्ने जुन अपेक्षा गरिएको थियो, तर पछिल्लो 2 महिनालाई हेर्ने हो भने अझै अगस्तलाई हेर्ने हो भने 23% पर्यटकको आगमन खसिएको देखियो। त्यसको प्रमुख कारण भनेको चाहिँ सोर एयरलाइन्स, त्योभन्दा अगाडिको एति एयरलाइन्स लगायतका विमान हेलिकप्टरहरूको दुर्घटना, त्यसपछि सडक दुर्घटना भयो जुन तनहुमा भारतीय बस दुर्घटना भयो, यी लगायतको कारणले गर्दाखेरि जुन न्युजहरू बाहिर प्रवाह भयो, सूचनाहरू गयो, यो कारण भनिन्छ। तपाईँलाई के लाग्छ?
हामीले चाहिँ दुईवटा कुरा हामीले चाहिँ नेपालको इन्डस्ट्रीमा चाहिँ दुईवटा कुरा हामीले मिस गरेका छौँ. एउटा चाहिँ 2019 पछाडि चाहिँ के भयो भने मान्छेहरू ट्राभल गर्न थाले. बेस गरी ट्राभल गर्न थालेपछि कहाँ ट्राभल गर्यौँ भन्दा त नेचर बेस्ड डेस्टिनेसनमा, जस्तो नेपाल जस्तो देशहरू, भियतनाम जस्तो देशहरू, जहाँ नेचरमा अलिकति छ भने त्यसमा आइसोलेटेड ठाउँहरूमा ट्राभल गर्न थाले. त्यो बेलामा हामीले आफ्नो स्ट्राटेजी राम्रो गर्न सकेनौँ. त्यसले त अरू देशहरूले अहिले ग्रो गरेर आएको छ, डबल ग्रो गरिरहेको छ 19 तुलनामा. अहिले हजुरको हेर्नुभयो भने थाइल्यान्डले, त्यस्तै मलेसियाले, तपाईँको इभन जम्मू काश्मीरले, श्रीलङ्काले डबल डबल तपाईँको टुरिस्टहरू एराइभल गरेको छ भने हामी पहिलाको समयमा पनि आउन सकिरहेको छैन. हामीले स्ट्रगल गरिरहेको छौँ. यसको कारण के छ भने एउटा चाहिँ नेपालको हजुरले भने जस्तै एउटा हवाई सेवाको सुरक्षाकोमा एकदम कन्सर्न छ, वर्ल्डको बाहिरको टुरिस्टहरू कन्सर्न छ. अर्को त्योभन्दा ठुलो कुरा चाहिँ नेपालको डेस्टिनेसनै महँगो भएको छ. नेपाल नेपाल आउने पर्यटकले जुन खर्च गर्छ त्यो खर्च गर्नेको मेजर 70% खर्च उसको चाहिँ हवाई सेवामा नेपाल छिर्न मात्रै लाग्छ भने नेपाल आउनलाई भन्दा अर्को देश जानलाई हाफ मूल्य फरक छ. हजुरलाई उदाहरण दिन चाहन्छु, अमेरिकाबाट दिल्ली आउनु र अमेरिकाबाट नेपाल आउनु र फर्किनु चाहिँ $1,000 महँगो छ नेपाल. कोरियाबाट दिल्ली आउनलाई दिल्ली भन्दा पनि नेपाल $1,000 महँगो छ. दिल्ली कोरियाको मान्छेले नेपाल आउन असाध्यै इच्छा छ, नेपालसँग सम्बन्ध पनि राम्रो छ. कोरियनहरू इन्डिया आउन भन्दा नेपाल आउन डबल पैसा खर्च गर्नु परेको छ. यति डेस्टिनेसन भनेपछि हाम्रो डेस्टिनेसन नै महँगो भएको छ. यो डेस्टिनेसन महँगो किन भयो? यसमा चाहिँ यसमा त कतै न कतै तपाईँहरूको पनि त कारण छ नि, होइन? होटलहरू महँगा छन्, हाम्रा रुमहरू पनि महँगा छन्, दिल्लीको होटलहरूभन्दा हाम्रो होटलहरूको महँगो छ, सर्भिस चार्ज धेरै छ, भ्याट धेरै छ, यी कारणहरू होला नि. यसो छ, आउने बेलामा जुन लागेको नेपाल सरकारले लास्ट इयर लगाएको एउटा भ्याट, जुन हवाई सेवामा लगाएको भ्याट छ, त्यसको चाहिँ कम्पोनेन्ट चाहिँ 20% महँगो हुनु चाहिँ त्यो भ्याटको कारणले भएको छ. 13% हजुरको थपिएको छ भ्याट, इयर फेयरमा भ्याट थपिएको छ, जसले गर्दाखेरि अहिले विदेश अमेरिकाबाट नेपाल आउने चाहिँ 19 भन्दा 20,000-25,000 रुपियाँ फे चाहिँ भ्याटको लागि मात्रै उसले खर्च गर्नुपर्ने हुन्छ हजुरको. यहाँबाट जाने विदेशी नागरिक हामी जुन जान्छौँ, हामीले पनि अहिले जहाँ ट्राभल गर्छौँ नेपालीहरूले पनि, एउटा तपाईँ मलेसिया जान हजुरको 5,000-7,000 भ्याट दिनुपर्ने अवस्था छ. भनेपछि नेपालको डेस्टिनेसनको महँगो कम्पोनेन्ट चाहिँ भ्याटले बनाएको छ. यसमा चाहिँ हामीले नाटाले नेपाल सरकारले प्रतिपक्षमा बनाएर मुद्दा पनि दायर गरेका छौँ. हामीले स्टे अर्डर पनि पाएको थियौँ यो ठिक छैन भनेर, तर पछि स्टे अर्डर हाम्रो खारेज भयो. अहिले हाम्रो मङ्सिरमा फेरि हेरिन्छ. अदालती प्रोसेसमा जानुभन्दा अगाडि सरकारका मन्त्रीहरूसँग, प्रधानमन्त्रीसँग अथवा ब्युरोक्रेसीसँग तपाईँहरूले डायलग गर्नुभएन, उहाँहरू के भन्नुहुन्छ? हामीले उहाँहरूसँग नेपाल सरकारको निकाय सम्पूर्णसँग हामीले डायलग गऱ्यौँ, हामीले भेट्यौँ, हामीले सभासदहरूसँग पनि भेट्यौँ. उहाँले संसदमा कुरा पनि उठाउनु भयो बजेट भाषण हुँदाहुँदै पनि, तर सुनवाई भएन. नेपालको विडम्बना के छ भने एकपल्ट बोलेपछि त्यो लासा जस्तो कुनै पनि अक्षर चेन्ज गर्न नमिल्ने भनेर त्यस्तो खाले प्र्याक्टिस रहेछ. त्यसपछि हामीले अर्थमन्त्रीलाई भेट्यौँ, अर्थमन्त्री पनि पोजिटिभ हुनुहुन्थ्यो, हामी हेर्छौँ भन्नुहुन्थ्यो. इभन प्रधानमन्त्रीलाई पनि भेटेका छौँ. अहिलेको सरकारको अहिले अर्थमन्त्री छ नि, मेरो म चुनावको लगत्तै मलाई उहाँले फोन गर्नुभएको थियो, बधाई छ कुमारजी भनेर. अनि उहाँलाई मैले भनेको थिएँ, अहिलेको अर्थमन्त्री त वर्तमान पनि हुनुहुन्छ, त्यो बेला नाटामा निर्वाचित भएर आएको 3 महिना मात्र भएको छ, होइन? यो बिचमा तपाईँले संवादका प्रयासहरू गर्नुभयो, त्यसपछि अदालती प्रोसेसमा पनि हुनुहुन्छ, त्यो त एउटा पाटो भयो, होइन? यो तपाईँको महँगो हुनुको अर्को कारण भने त तपाईँहरू आफै व्यवसायहरू आफै पनि त हुन्छ. तपाईँहरूको सर्भिस चार्ज एकदमै महँगो छ, तपाईँको होटलहरू महँगो छ, तपाईँ टुर एन्ड ट्राभल बिजनेस गर्नुहुन्छ, तपाईँ एज एजेन्सीको रूपमा तपाईँको सर्भिस महँगो छ नि त. फेरि त्यसमा पनि यसमा एग्री गर्दै, नेपालको होटल, नेपालको तपाईँको 5-star होटलहरू इन्डियाको भन्दा डबल सस्तो छ हजुरहरू. तपाईँ इन्डियाको अहिले पनि अनलाइन चेक गर्नुहुन्छ, इन्डियाको हायात र नेपालको हायात चेक गर्नुहोस्, इन्डियाको मेरिट र नेपालको मेरिट चेक गर्नुहोस्. हामी भन्दा हाम्रो 3-star लेभलको सर्भिसमा हामी चाहिँ $40-50 हामी बेचिरहेको छौँ भने उहाँहरूको त्यतिको सर्भिसलाई हामीले $100. धेरै टुरिस्टहरूको गुनासो यही छ, यहाँ नेपालमा सर्भिस चाहिँ छैन तर एकदमै चार्ज चाहिँ एकदमै महँगो छ. जुन एक्सपेक्टेसन राखिन्छ, जस्तो त्यही मेरिटकै कुरा गरौँ, मेरिटको जुन सर्भिस तपाईँले दिल्लीमा पाउनुहुन्छ त्यो सर्भिस काठमाडौँमा नपाउन सक्नुहुन्छ. दिल्लीमा तपाईँले त्यो मूल्यमा प्राप्त गरेको सर्भिस काठमाडौँमा नपाउने अवस्थामा किन उहाँहरूले त्यो पैसा बुझाउनुहुन्छ, शुल्क तिर्नुहुन्छ? यस्तो छ, त्यसमा चाहिँ कस्तो छ भने अब एउटा एसओपी हुन्छ, यो 5-star होटलको च्यानलहरूको, यो इन्टरनेसनल कम्पनीजहरूको चाहिँ एसओपी नै हुन्छ. यहाँ गर्ने सर्भिस, यहाँ गर्ने प्रोटोकल र बाहिर गर्ने प्रोटोकल एउटै हो, उहाँहरूको पनि समस्या हुँदैन. तर नेपाल चाहिँ डेस्टिनेसन चाहिँ हामी सस्तोमै बेचिरहेको छौँ. हाम्रो चाहिँ महँगो भएको कारण चाहिँ के भने हाम्रो एयरफेयर जुन छ, एयरफेयरमा 70% खर्च हाम्रो भएपछि 30% मात्रै हाम्रो एक्सपिरियन्समा खर्च हुने अवस्था छ अहिले टुरिस्टहरूको.
जस्तो हजुरको $2500 हजुरको तिरेर नेपाल आउनुहुन्छ भने उहाँले अर्को $1000 $1200 मात्रै नेपालमा खर्च गर्नुहुन्छ भनेपछि हाम्रो ओभरअल इकोनोमीको पैसा हाम्रो जुन एमाउन्ट आउनु पर्थ्यो राजस्व नेपालमा भित्र $1000 $1200 मात्रै नेपालभित्र छिर्छ भने $2500 चाहिँ विदेशी वायुसेवा कम्पनीले लिएर गइरहेको छ भनेपछि ओभर उसको खर्च त धेरै भएको छ 3500 खर्च भएको छ तर नेपालभित्र त खर्च भएन त्यो हवाई सेवामै खर्च भयो त्यसैले एउटा मात्रै कनेक्सन राम्रो नेपालको इन्डस्ट्रीको राम्रो गर्ने भने टुरिज्ममा विकास गर्ने भने यो कनेक्टिभिटीमा काम गर्नुपर्ने कनेक्टिभिटी भन्ने बित्तिकै फेरि नेपाल एयरलाइन्स लगायतका सर्भिस सेक्टरहरू पनि जोडिन्छ होइन नेपाल एयरलाइन्स जो अब 2-3 एयरप्लेन्सहरू त ग्राउन्डेड नै रहेका छन् र डोमेस्टिक एयरलाइन्सहरू पनि रिलायबल छैनन् यो पनि एउटा मेजर फ्याक्टर हो पक्कै हो जब हजुरले हेर्नु होला 45 ल्यान्ड अफ कन्ट्रीमा जुन देशसँग आफ्नो फ्लाइट राम्रो छ धेरै प्लेन छ त्यो देशले धेरै तरक्की गरेको छ धेरै प्रगति गरेको छ नेपाल एयरलाइन्सको हाम्रो विडम्बना हामी चाहिँ कुरामा धेरै अल्झिन्छौँ हामी 2 न्यारो बडी र 2 वाइड बडी 2 डोमेस्टिक प्लेन लिएर हामी 4000 मान्छेलाई रोजगार दिन लागिरहेको छौँ त्यही कम्पनीमा त्यो असम्भव छ र त्यति हुँदा पनि चल्यो भने त हुन्थ्यो नि चल एउटा मेकानिजम हुन्छ नि एउटा प्रोटोकल हुन्छ कुन दिनमा मेन्टेनेन्स गर्ने कहाँ लाने भने एउटा त सेड्युल हुन्छ नि सेड्युल पनि फलो नगरेर अन्दाजको भरमा हावा सुरु काम गरेपछि तपाईँको दुःख नपाए कसले दुःख पाउँछ 800 अस्ति भर्खर हजुरको स्ट्यान्डिङमा हजुरले न्युज हजुरलाई पनि पढ्नु भएको छ होइन अब 800 तपाईँको त्यो 5 होटलमा राख्नु पऱ्यो त्यसको खर्च कति आउँछ अर्को एयरलाइन्सले तपाईँलाई इन्डोर्समेन्ट गर्नु पऱ्यो तपाईँको $500 छ भने अर्को एयरलाइन्स इन्डस्ट्रीमा त $800 लाग्छ होला महँगै हुन्छ फ्लाइट जब कि डिमान्ड बढी भएपछि महँगो हुन्छ फ्लाइटको कस्ट भनेपछि झन् बढी खर्च छ अब हामीलाई कस्तो लाग्छ भने जो काम गर्न सक्दैन नि जसले पद मात्रै ओगर्छ नि त्यसले गर्दाखेरि हामीलाई अप्ठ्यारो भएको छ अब काम गर्न नसके अघि हामीले होटलको सर्भिस चार्ज कुराकानी गरिरहेको थियौँ मैले कति टुरिस्टहरूको ब्लगहरू हेरेको छु कि उहाँहरू चाहिँ आजकल तपाईँहरूका ठुला होटल मा भन्दा 3-5 होटलहरूमा भन्दाखेरि अथवा नाम चलेको होटलमा भन्दाखेरि पनि जुन डोमेस्टिक होटलहरू हुन्छन् अथवा गेस्ट हाउस भन्ने हामी बुझ्ने गर्छौँ बस पार्कका गेस्ट हाउस अथवा यस्ता गेस्ट हाउसमा चाहिँ जाने आफ्नै हिसाबमा चाहिँ सोलो उहाँहरू आफै गएर चाहिँ डिल गर्ने अथवा ट्याक्सी पनि आफ्नै हिसाबमा डिल गर्ने निस्कने त्यो खालको सोलो टुरिज्म मोल आएको जस्तो देखिन्छ कारण के भन्दाखेरि राम्रो सेटिस्फाई गराउने हिसाबको त्यो सर्भिस नहुँदाखेरि यसमा तपाईँहरूको ध्यान गएको सही छैन यस्तो छ यसमा चाहिँ जस्तो वर्ल्डमा चाहिँ 2-3 थरीको मान्छे हुन्छ ब्याक प्याकर्सहरू हुन्छ उहाँहरूलाई चाहिँ आफै एक्सपिरियन्स गर्नु मन लाग्छ भर्खरको यङ टिमहरू भर्खरको 22-25 वर्षको यङहरू चाहिँ उहाँहरू चाहिँ आफै जाने घुम्ने एक्सपिरियन्स लिने उसँग डिल गर्ने फोटो खिच्ने भिडियो खिच्ने एक किसिमको उहाँलाई रमाइलो हुन्छ जो अनि बिचको उमेर समूहको हामीले क्याटेगोरी के गरेका छौँ बिचको उमेर समूहलाई चाहिँ उहाँले ट्राभल एजेन्टबाट थ्रुबाट गर्ने अलिक स्कर्ट टुरहरू चाहिने तपाईँको एयरपोर्टमा उहाँलाई माला लिएर वेलकम गरेको मनपर्ने तपाईँको सँगसँगै गाइडले ब्रिफिङ गरेको मनपर्ने त्यो किसिमको टेस्टहरू छ विभिन्न टेस्टहरू नेपालमा छ हजुरले भन्नुभएको कुरा के सत्य हो भने यङहरूले चाहिँ अहिले आफै अनलाइनबाट बुकिङ गर्ने booking.com होटल खोज्ने ट्याक्सीबाट तपाईँको अनलाइन ट्याक्सी खोज्ने यो गर्ने गरेको छ त्यो चाहिँ अहिले आएको जुन टेक्नोलोजीले दिएको एडभान्टेज उहाँले लिनुभएको छ त्यसमा हामीले केही पनि भन्दैनौँ उहाँलाई त्यो फ्रिडमै छ नेपालमा सबै अहिले सानो होटलहरू पनि अहिले अनलाइन सर्च इन्जिनमा रजिस्टर भएको छ उहाँले त्यही अनुसार बिजनेस पनि लिइरहनु भएको छ हाम्रो नेपाल चाहिँ कस्तो छ भने हामी देशको आउने मान्छेहरूलाई साह्रै नै खुसी दिन्छौँ कि सबै कुरा दिन्छौँ हामी नेपाल त्यति त्यही भएर नै चलिरहेको अहिलेसम्म हामी हस्पिटालिटीमा जुन छ नि अहिलेसम्म टिकेको नै हाम्रो 2024 जति पनि पर्यटकहरूलाई भित्र्न सक्दैनौँ भन्ने हामीले अहिले अनुमान गरिरहेका छौँ 2024 मन लाग्छ 12 लाखको आसपासमा पर्यटकको नेपाल आउनुभएको थियो अब यो पटक हामीले 16 लाख त भन्यौँ तर 12 लाख पनि नपुग्ने जुन अवस्था देखिएको छ र अब त्यो तथ्याङ्क अहिलेसम्म हेर्दाखेरि 7-8 महिनामा 7.5-8 लाखको हारारीमा मात्रै पर्यटकहरू आउनुभएको छ र यो 2-3 महिनामा अझै यो घटनाक्रम भएको कारणले गर्दाखेरि 12 लाखको लक्ष्य पनि पुरा हुँदैन कि भन्ने जुन डर छ अब त्यो 7-8 लाखको पर्यटकको जुन सङ्ख्या छ त्यसमा पनि के देखिन्छ भने नेपालीहरू नै जो विदेशमा चाहिँ पासपोर्ट बनाएर पिआर लिएर बस्नुभएको छ एनआरए नै भन्छौँ हामी उहाँहरू आएको सङ्ख्या पनि त्यसमा इन्क्लुड छ होइन त्यसलाई त हामी फेरि अब हामीले खोजेको टुरिस्ट त मान्दैनौँ त्यो इन्क्लुड छ हजुरलाई फ्रेङ्कली भन्दाखेरि त्यो इन्क्लुड छ त्यो इन्क्लुड चाहिँ हामीले के भनेको छ भने नेपाल सरकार पर्यटन मन्त्रालय तपाईँको पर्यटन बोर्ड र अध्यागमन विभागमा के भनेको छ भने त्यसलाई छुट्याएर दिनुहोला हामीलाई त्यो नम्बरले तपाईँको घट्ला भनेर नडराउनु होला तर किन छुट्याएर दिनुहोला भने त्यो छुट्याएपछि कस्तो हुन्छ भने हामीलाई विदेशीहरू ठ्याक्कै कुन कतिजना आउँछन् कुन देशको विदेशीहरू आउँछन् र एनआरएन कति आउँछ हामीलाई एनआरएनको मार्केटिङ टुल्सहरू भिन्दै हुन्छ विदेशीहरूको टुल्स भिन्दै हुन्छ युरोपको बजारमा भिन्दै मार्केटिङ उपाय लाउनुपर्छ भने इन्डिया र चाइनालाई भिन्दै गर्नुपर्छ भनेपछि एनआरएनले हामीले भिन्दै खाले प्याकेज तपाईँको वेलनेस प्याकेज होला कसैको डेन्टल गरेर आउने होला डेन्टल प्याकेज होला कोही मुक्तिनाथ र तपाईँको चारधाम गर्ने होला होइन एक किसिमको भिन्दै गर्न सक्छौँ उहाँलाई त्यसै हामीले उहाँहरूसँग के भनेको छ भने विदेश आउने पर्यटकलाई छुट्याइदिनुहोस् होइन छुट्याएपछि कस्तो हुन्छ भने
अब हामीले स्ट्राटेजी त्यो अनुसारको इन्भेस्टमेन्ट स्ट्राटेजी गर्न सक्छौँ। अब हामीलाई के भने अब 10 लाखको 12 लाख यसमा अल्मल्यो हामी त ठुलो सम्भावना भए देश हो यो 30 लाख 35 लाख 50 लाख यसो हामीलाई त्यो ठुलो नम्बरै होइन। तर दुईवटा कुराले अप्ठ्यारो भएको छ, एउटा चाहिँ नेपाल एयरलाइन्सको स्ट्राटेजिक तपाईँको इन्टरभेन्सन नभइकन यो देशमा पर्यटन विकास हुन सक्दैन, अरू कुरा एयरपोर्ट चल्नु पऱ्यो। जब यदि हामीसँग 5 वटा अर्को एडिसनल फ्लाइट भएको भए प्लेन भएको भए यो 2 एयरपोर्टलाई थालिङ्ग भएर बस्थेन, अहिले त्यो आफ्नै प्लेन लगाएर चलाउन सकिन्थ्यो। अहिले हामीले अर्को देशको प्लेनको अपरेटरलाई नमस्कार प्लिज आइदिनुहोस् भनेर उहाँलाई सबै फ्री दिँदाखेरि उहाँ आइरहनु भएको छैन। उहाँले एटिएफ पनि फ्री गरेको छ, हामीले कस्ट प्राइसमा दिने भनेको छौँ, नेपाल सरकारले रिसेन्टली अहिले डिसिजन गरेको छ। त्यहाँको चढ्ने पेसेन्जरलाई चाहिँ भ्याट फ्री बनाएको छौँ, भ्याट नलगाउने भएको छौँ। त्यहाँ चढ्ने पेसेन्जरलाई 3,000 रुपियाँको जो एयरपोर्ट ट्याक्स पनि फ्री बनाएको छौँ, सबै कुरा फ्री दिएको छौँ, तर पनि आउने इन्ट्रेस्टेड छैन। 2-4 एप्लिकेसन परेको छ, त्यो पनि तपाईँको म्याटलाइज होला जस्तो देखाएको छैन। भनेपछि हामीसँग आफ्नै प्लेन हुनु पऱ्यो, किन्न सक्ने क्षमताको मान्छे सरकार हुनु पऱ्यो, क्षमताको मन्त्री हुनु पऱ्यो, क्षमताको तपाईँको सचिवज्यू हुनु पऱ्यो, सचिवज्यू त्यहाँको अध्यक्ष हुनुहुन्छ, सचिवज्यूले इन्टरभेन्सन गर्नु पऱ्यो। नभए त यो हामी त यस्तै 10-12 लाख वरिपरि घुमिरहने। अब यो व्यवसायहरूले चाहिँ विभिन्न स्लोगनहरू दिएर यो ठाउँ कहिले सौरा घुम्न जाउँ, कहिले चाहिँ पोखरा घुम्न जाउँ, यो स्लोगनहरू दिइराख्नुहुन्छ होइन। तर लैजाने क्रममा अब अघि हामीले बाई फ्लाइट रुटको कुराकानी गऱ्यौँ, त्यसपछि तल सडक रुटको पनि कुराकानी गर्ने हो भने एकदमै जोखिम छ दुवै ठाउँमा, हवाई यात्रा पनि जोखिम छ, त्यसपछि सडक यात्रा पनि जोखिम छ। पर्यटकहरूलाई त्यो मनाएर त्यो सुरक्षाको पट्टाभुति दिएर ती डेस्टिनेसनसम्म पुर्याउनुलाई कतिको मुस्किल हुन्छ तपाईँहरूलाई? यो चाहिँ हजुरले भने जस्तो साह्रै गाह्रो छ, एकदम गाह्रो छ। उहाँलाई चाहिँ अस्ति एउटा विदेशी मन्त्रीज्यू भर्खर आउनु बित्तिकै एकजना विदेशी तपाईँको यो ओल्ड फेसनको 2 आउनुभएको थियो, उहाँले के भन्नुभयो भने आफैले सेयर गर्नु हाम्रो मन्त्रीज्यूले नै, उहाँहरूले भर्खरै त्यो प्लेन दुर्घटना भयो न प्लेनमा जान चाहनुहुन्छ उहाँ, न गाडीबाट तपाईँको रोड यस्तो बाटो चाहिँ जान सक्छ, मलाई आफैलाई फिल भयो भनेर उहाँ मान्छेले सेयर गर्नुभएको थियो हामीसँग। हामीलाई चाहिँ कस्तो छ भने सर, अब 12 घन्टा लाग्छ पोखरा जानलाई, चितवन जानलाई हामी 3-4 घन्टाको पहिला हामी 4-5 घन्टामा गइरहेन, 8-9 घन्टा लाग्छ भने हामी ओभर हाम्रो समय जुन 7-8 दिन लिएर हुन्छ, उहाँहरू चाहिँ रोडमै तपाईँको त्यो तपाईँको समय नै रोडमै बिताउनु पर्ने छ। यहाँबाट पोखरा गयो सुत्यो खाना खायो, एउटा समयको विषय भयो, अर्को चाहिँ फेरि सुरक्षाको पनि विषय भयो, सुरक्षा त तपाईँ सुरक्षित भएर जान सकिन्छ भन्ने चिन्ता पनि हुन्छ। फेरि दुईवटा बस आफ्नै नेपालकै बस तपाईँको अहिलेसम्म पाएको छैन, अर्को इन्डियाको बस त्यस्तो आएको छ। उहाँहरूको इन्टरनेसनल मिडियामा प्रेजेन्ट कस्तो भयो भने उहाँको मन्त्री नै आएर यहाँबाट बढी लिएर जानुभयो, भनेपछि उहाँको देशमा कति तपाईँको त्यो मिडियामा आयो त्यो न्युज, भनेपछि हामी सेफ्टी छैनौँ। दुईवटा कुरा उहाँहरूलाई त्यो दिन त्यो बाटो नराम्रो पनि थिएन, त्यो ठाउँमा चाहिँ अब हाम्रो नेपालको बाटो सुरक्षित छैन भन्ने एउटा म्यासेज गयो। तर जुन लामो दुरीको गाडीहरू जुन इन्डियन ड्राइभरहरूलाई नेपालको ट्रेन थाहा छैन, त्यो कुरामा पनि अलिकति हामीले काम गर्नु पनि देखेका छौँ। यही विषयमा चाहिँ इन्डियन जुन खस्यो नि, मैले केही यो सेक्टरमा काम गर्ने व्यवसायी साथीहरूसँग कुराकानी गरेको थिएँ, उहाँले भन्नुहुन्थ्यो 20% यो पर्यटनमा लागेका व्यवसायहरू चाहिँ पलायन भइसकेका छन्, 50%ले यो व्यवसाय बेचेका छन् तथा लिलाम भएका छन्, अब करिब 30% मात्रै सङ्घर्ष गरेर बसिरहेका छन् भनेर उहाँले भन्दै हुनुहुन्थ्यो कि यो वास्तविकता हो? ठ्याक्कै पर्सेन्टेजमा त म जान चाहन्न, तर यसको पर्सेप्सन चाहिँ त्यस्तो छ। जस्तो अहिले भैरवमा हाम्रो साथीहरूले लगानी गर्यो एयरपोर्ट चल्छ भनेर, लगानी गरेपछि के भने अहिले 50 सिट भएको त्यो क्यापेसिटी भएको तपाईँको होटललाई तपाईँको 100 रुम बनाउनु भयो उहाँले, अर्को नयाँ थप्नु भयो भनेपछि उहाँहरूको के भयो भने अहिले तपाईँको त्यो लिलामको अवस्थामा पुगेको छ। लिलाम आवश्यक मान्छे के गर्ने अप्सन खोज्छ, मान्छेले एक्जिटको अप्सन खोज्छ। त्यस्तै काठमाडौँमा कस्तो भएको छ भने अहिले अब हजुरले भने जस्तो त्यो एकनीतिक कुरा आयो, त्यस्तै अब एउटा पर्सेप्सन चाहिँ नेपाल सरकार यस्तै भयो भने त किन बस्ने भने जस्तो, अहिले तपाईँले हेर्नु होला दुबईमा तपाईँको दिल्लीमा तपाईँको ट्राभल एजेन्ट अफिसहरू छ, तपाईँको मलेसियामा नेपालको नेपालीहरूले गएर ट्राभल एजेन्सी खोजेको छ, नेपालीहरूले दुबईमा भारतमा गएर खोलेका छन् तर नेपालमा चाहिँ चलाउन नसक्ने अवस्थामा किन, किनभने नेपालमा आउँदाखेरि नेपालमा तपाईँको कस्ट फ्लाइट कस्टै महँगो नेपालबाट इस्यु गर्दाखेरि तपाईँको बिजनेसै बाहिर जाने अवस्था छ अहिले। यो कुरामा हामीले सरकारलाई स्वयंपटक तपाईँहरूले यस्तो छ स्थिति, तपाईँहरूले त्यो फ्लाइट इस्यु चाहिँ हाम्रो नेपालमा भन्दा भारतमा अथवा दुबईमा गएर गर्दाखेरि सस्तो पर्ने भयो पर्यटकहरूको लागि, सस्तो पर्ने छ उहाँहरूको त्यो फियर त्यस्तो पाउनुहुन्छ, उहाँको त्यो देशले उहाँहरूलाई सुविधा दिएको छ, ट्राभल एजेन्टलाई कमिसनको प्रोटेक्ट गरेको छ। तपाईँको तपाईँलाई याद छ तपाईँको डेन्टिस्ट कहाँ जानुहुन्छ तपाईँले फी तिर्नुहुन्छ, तपाईँ डक्टर कहाँ जानुहुन्छ तपाईँ फी तिर्नुहुन्छ, ट्राभल एजेन्ट पनि सेवा हो, तपाईँको फी त्यहाँ छैन। हजुरको 1 लाखको फेयर छ भने हामीले 500-1,000 रुपियाँ राखेर तपाईँको यसको टिकट इस्यु गर्नुपर्ने अवस्था छ। जुन एयरलाइन्सले दिनुपर्ने हामीलाई 7%, 8%, 9%को जुन फेयर थियो उहाँहरूले फिर्ता लिनुभएको छ, 15 वर्षदेखि उहाँहरूले आफै लिइरहनु भएको छ।
नेपालको ट्राभल एजेन्सीलाई दिनुपर्ने तपाईँको सेवा शुल्क उहाँले दिइरहनु भएको छैन। कुनै अमुक व्यक्तिलाई तपाईँको बिजनेस क्लासमा अपग्रेड गरेको भरमा तपाईँको तपाईँको मान्छेलाई रिजाएको भरमा कमिसन दिनुपर्ने कुरा कमिसन दिएको छैन, जुन फेयरमा दिनुपर्ने हाम्रो राइट हो जुन त्यसको लागि नै हामी इस्टाब्लिस भएको छ। भनेपछि यस्तो कुरामा प्रोटेक्ट नभएपछि नेपालमा मान्छे को बस्छ? हामीहरू सङ्घर्ष गरेर बसिरहेको छौँ। हामी 30 लाख मान्छे आयो भने हाम्रो अर्को 1 करोड अर्को 50 लाख मान्छेलाई रोजगार दिने अवस्था छ। भनेपछि रोजगार दिन सक्ने क्षमता, विदेश रोक्ने क्षमता यही एउटा व्यवसाय हो। टाइल आएर 1 लाख रुपियाँ तलब खान सक्ने पनि यही ट्राभल एजेन्सी हो, यही होटल हो, यही राफ्टिङ हो। यो कुरामा सरकारले कहिले बुझ्छ? तपाईँको 16 लाख पर्यटक ल्याउनलाई वातावरण खै बनाएको, खै तपाईँको प्लेन किनेको हुन्छ? यसरी हुँदैन। प्राइभेट हुन सक्नुहुन्न भने प्राइभेट सेक्टरलाई दिनु पऱ्यो। तपाईँले किन लपलपहरू बनाउनुहोस्, हामी तयार छौँ। नेपाल एयरलाइन्स टेक ओभर गर्न हामी तयार छौँ। पिपिपी मोडलमा ल्याइदिनुहोस्, हामी तयार छौँ, हामी चलाउँछौँ। इन्डियाले 400 वटा प्लेन हजुरको किनेको छ, एयर इन्डियाले हजुरको, अर्को एयर इन्डिगोले 400 वटा प्लेन किनेको छ। इभन भुटान जस्तो देशले 3 वटा प्लेन अस्ति भर्खर एग्रिमेन्ट गरेको छ। हामी चाहिँ कहिलेसम्म यस्तो नङ्गा नाचिरहने? यो त गलत भइरहेछ। नेपाल एयरलाइन्सको तपाईँको रिस्ट्रक्चरिङ नभइकन यो देशको कुनै पनि मन्त्रीले, कुनै पनि प्रधानमन्त्रीले कुनै पनि ग्रोथ गर्न सक्दैन। अब पर्यटन मन्त्रालयमा नवनियुक्त मन्त्री हुनुहुन्छ, करिब 1.5 महिना जति भयो उहाँ यो मन्त्रालय सम्हालेको। त्यस लगतै हिजै मात्रै पनि सिइओ, पर्यटन बोर्डको सिइओको रूपमा दीपक जोशी नियुक्ति लिएर आउनुभएको छ। उहाँबाटै तपाईँको सुझाव के छ, तपाईँको सुझाव के हुन्छ? अहिले पर्यटन बोर्डमा दीपक जोशी जुन पहिला पुरानो सिइओ पनि हुनुहुन्छ, उहाँ एक्सपिरियन्स पनि हुनुहुन्छ र ट्रेडले उहाँलाई एकदम पोजिटिभ रूपमा लिने मान्छे हुनुहुन्छ। उहाँलाई एकदम उहाँलाई बधाई पनि छ। र अब हामीले उहाँसँग के भन्छ भने जुन हामीले नेपाल सरकारले गर्नुपर्ने काम प्राइभेट सेक्टरले गरिरहेको छ अहिले, भनेपछि टुरिज्म बोर्ड चाहिँ एउटा पिपिपी मोडलमा चलेको संस्था हो। अहिले कस्तो भयो भने टुरिज्म बोर्डभित्र पनि पिपिपी मोडलमा भने प्राइभेटसँग एग्रिमेन्ट गर्न पनि, पार्टनरसिप गर्न पनि चाहिँ उहाँले गभर्मेन्टसँग एग्रिमेन्ट गरिरहनु भएको छ। योभन्दा अगाडि तपाईँको नगरपालिकासँग काम गर्ने, तपाईँको जिल्ला प्रशासनसँग काम गर्ने, यस्तो यस्तो खाले काम उहाँले G2G भन्नुहुन्छ। अहिले G2G होइन, त्यो पिपिपी मोडलमा बनेको संस्था हो। त्यसरी उहाँलाई अहिलेको सिओ साहबलाई के भन्छ नि, पिपिपी मोडलमा प्राइभेट सेक्टरको संस्थाहरूसँग समन्वय गरेर, थाहा छ प्राइभेट सेक्टरले कहाँनिर प्रब्लम छ, हामी समाधान गर्न तपाईँलाई सुझाव दिन्छौँ, त्यो इम्प्लिमेन्ट गरिदिनुहोस्। अर्को इन्टरनेसनल प्रेजेन्स जुन भएको छैन, अहिले हामीले टुरिज्म बोर्ड गएको छैन बजारमा, टुरिज्म बोर्डको त्यो खुलाउनु पऱ्यो। तपाईँको WTIमा जानु पऱ्यो नेपालको बजार, तपाईँ इन्डिया र चाइनाको मार्केटमा इन्टरभेन्सन गर्नु पऱ्यो, त्यसमा हामीलाई सुझाव छ उहाँलाई। अर्को कुरा चाहिँ प्राइभेट सेक्टरसँग रेगुलर टचमा बस्नुहोस्। अनि मन्त्रीज्यूलाई नयाँ आउनु भएको छ, एकदम राम्रो मन्त्रीज्यू हुनुहुन्छ, उहाँ एकदम सजग हुनुहुन्छ, उहाँ एउटा करियर बोकेको मन्त्रीज्यू हुनुहुन्छ। उहाँलाई के सुझाव छ भने आँट चाहिँ गर्नुहोस् मन्त्रीज्यू, हामी साथ, पर्यटन व्यवसायहरू सबै साथमा छौँ। दुईवटा कुरामा आँट गर्नुहोस्। नेपाल एयरलाइन्सलाई अलिकति चलायमान बनाउन एउटा 10 वटा प्लेन किनी एग्रिमेन्ट गरिदिनुहोस्, पैसा हामी हाल्छौँ। सरकारसँग पैसा भन्ने समस्या छैन, प्राइभेट सेक्टरले यसले आइपिओ खोलाएर हाल्न सकिन्छ, केही समस्या छैन। त्यस कारणले गर्दाखेरि त्यो म्यानेजमेन्ट चेन्ज गर्न तपाईँ सक्नुहुन्न भने हामीलाई भन्नुहोस्, हामी आउँछौँ। तपाईँहरूसँग कहाँ आउन तयार छौँ, हामी आउँछौँ। तर तपाईँसँग पनि भएन भने हामीलाई आशा चाहिँ मर्छ, युवाहरूको आशा मर्छ। हामी बस नेपाल बस्यो कि नबस्ने भन्ने क्वेसन चाहिँ अब तपाईँको हातमा छ भने हामी उहाँलाई त्यो सुझाव दिनु। हस्, धन्यवाद यहाँको यो कुराकानीको लागि, बहसको लागि धन्यवाद दिन चाहन्छौँ। धन्यवाद दर्शकहरू, हामीले आज कुराकानी गऱ्यौँ। 2024 पर्यटकहरूको आगमन सङ्ख्या उत्साहजनक थियो सुरुवात ताका, तर पछिल्ला 1-2 महिनामा यो सङ्ख्या क्रमशः घट्दै गएको छ। यसको मुख्य कारण भनेको सरकारले दिने सेवा सँगै पछिल्ला हवाई दुर्घटना र सडक दुर्घटना, जसरी ती समाचारहरू बाहिर आए, ती सूचनाहरू आए, यस कारणले गर्दाखेरि पनि नेपालको पर्यटन क्षेत्र, नेपाल आउँदाखेरि सुरक्षित छ कि छैन भन्ने खालका आशंकाहरू जुन छन्, यी कारणले गर्दाखेरि पनि यो क्षेत्र मा यो पर्यटकहरूको सङ्ख्यामा कम भइरहेको छ। र अब यसलाई कसरी पुरानै लयमा फर्काउन सकिन्छ भन्ने विषयमा हामीले नाटकका अध्यक्ष कुमार मणि थपलियासँग कुराकानी गऱ्यौँ।